टोलीहरू अब अरू गाँछन् पछाडि हामी यति ग्रुप चाहिँ अगाडि आइपुगिन्छौँ फर्स्टको ग्रुप यो चाहिँ हिमाल यता ल कस्तो साह्रो गोरो आएको यार राम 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 माउन्टेन कहाँ गएको भयो माउन्टेन हाइट 1 for हाइट 2 चेक ओभर हाइट 1 for हाइट 2 चेक ओभर तिमीले आज मलाई अगाडि छिरौँ त यहाँ यो भन्नु यस्तो भन्ने होइन नि त मोडिरेटर जस्तो भयो हैन हैन यत्रो मोडिरेटर नभइदियो के अन्त मेरो नि राष्ट्र कमान्डिङ अफिसर यही सर बस्नु हैन यहाँ बस्नु लागि त बस्नु अनि पछाडी सर है छुट्टी लाइनमा बस्नु ठुलो बनाएर जसले गर्दा चाहिँ त्यहाँ बस्ने लोकल पिपुलदेखि लिएर चाहिँ आउट अफ काठमाडौँको मान्छेहरू पनि त्यहाँ गएर हैन त्यहाँ जागिर गर्न सक्छ मैले त केही न केही सानो जागिर भएर गरेर भए पनि सानो जागिर गरेर भए पनि मैले चाहिँ आफ्नो बालबच्चालाई चाहिँ 3 4 5 6 7
एकसट्ठी तल जानु पर्यो है तर छोडेर भयो ल बधाई छ है बधाई छ सर म चाहिँ अघि जितेको है त्यही भएर भोट जित्नु हजुर ल एउटा गीत बजाऊ हेर जाँदैछु सानो दिललाई चढेर यो मन चढेर सानो दिललाई सम्झेर त लडेको भयो त बिहार हेरे आउँदैन चढेर वातावरण सफा राख आफूले गरेको फोहोरहरूलाई यसरी डम्प गरौ ए सिम्पल इज दैट One, two, three, four steps I take from my bed to the floor. 5, 6, 7, 8. Will today be rough or will today be great? 9, 10, 11, 12.